सर्वे नमस्कारोम्याम हार्दिक नमन व्यक्त गर्दछु र आज मिति 2079 साल वैशाख 13 गते मंगलबार तदनुसार ईस्वी सन् 2022 अप्रिल 26 तारिक का दिन वैशाख कृष्ण पक्ष को आज एकादशी तिथि का दिन आज को एकादशी को नाम रहेको छ बरुथिनी एकादशी। एकादशी तिथि का दिन हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई कुरेर बस्नुहुने माया गर्नुहुने र हामीलाई यसरी माया गर्नुहुने सम्पूर्ण स्रष्टाहरूमा वाचकहरूमा अनुवादकहरूमा सबैमा म हार्दिक नमन गर्दै 189औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको नियमित कार्यक्रम लिएर यहाँहरूका सान्निध्यमा म तोयाना सुवेदी हेटोडादेखि उपस्थित भइसकेको छु र सबैलाई हार्दिक नमन पनि गर्दछु र हार्दिक आभार पनि व्यक्त गर्दछु उपस्थितिका लागि। 189औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा उपस्थितिका लागि हार्दिक आभार पनि व्यक्त गर्दछु। विशेष आज वैशाख कृष्ण पक्षको एकादशी, आजको एकादशीको नाम बरुथिनी एकादशी रहेको छ। महाराज युधिष्ठिरले भगवान श्रीकृष्णचन्द्र पूर्ण परमात्मासँग शंका राख्नुहुन्छ, हे भगवान आजको एकादशीको नाम के रहेको छ भनेर, र भगवान कृष्ण चन्द्र पूर्ण परमात्माले आजको एकादशीको नाम बरुथिनी एकादशी रहेको छ। बरुथिन्या व्रते नैव सौख्यम भवति सर्वदा पाप हानिश्च भवति सौभाग्य प्राप्तिरेव च। यो बरुथिनी एकादशीको व्रत गर्नाले सुख प्राप्ति हुन्छ र पाप को चाहिँ हानि हुन्छ र सौभाग्य प्राप्ति हुन्छ। दुर्भगापि करोत्येनाम स्त्री सौभाग्यम अवाप्नुयात् लोकानां चैव सर्वेषां भुक्ति मुक्ति प्रदायिनी। र यो संसारमा रहेका मनुष्यहरूलाई भुक्ति मुक्ति दिलाउने र त्यस्तै गरेर दुर्भग व्यक्तिलाई पनि सौभाग्य प्राप्ति गराउने, स्त्रीहरूलाई सौभाग्य प्राप्ति गराउने यस्तो किसिमको महत्त्वले युक्त भएको यो बरुथिनी एकादशी रहेको छ भनेर हे महाराज भनेर युधिष्ठिर महाराजलाई सम्बोधन गर्दै श्रीकृष्णचन्द्र पूर्ण परमात्माले बरुथिनी एकादशीको महत्त्वको विषयमा विस्तार गरिरहनु भएको छ। त्यस्तै तरहले शौनकादि गरेका 88,000 ऋषिश्वरहरूलाई सुत नाम गरेका पौराणिकले नमिषारण नाम गरेको सुपुण्य क्षेत्रमा यही कथा प्रसङ्ग चाहिँ यसरी विस्तार गरिरहनु भएको छ र अत्यन्त महत्त्वपूर्ण रहेको छ। बरुथिनीका व्रतका प्रभावले गर्दा मानदाता राजालाई चाहिँ स्वर्ग प्राप्ति भएको चाहिँ यसरी चाहिँ आख्यान रहेको छ। त्यस्तै गरेर धुन्धुमार आदि धेरै राजा र शिव भगवानले चाहिँ ब्रह्मकपालीबाट विमुक्त भएको कुरो पनि यो बरुथिनी एकादशीकै व्रतको प्रभावले गर्दा चाहिँ रहेको छ। त्यस्तै गरेर 10,000 वर्ष पर्यन्त तपस्या गर्नाले मनुष्यले जुन फल प्राप्ति गर्दछ त्यही समानको फल बरुथिनीको व्रतको प्रभावले गर्दा प्राप्ति हुन्छ भनेर यसरी बताइएको छ। कुरुक्षेत्रमा चाहिँ सूर्यग्रहणका समयमा गरिएको विभिन्न दान प्रदान इत्यादि कर्महरू बरुथिनी एकादशीका दिन व्रत गर्नाले गर्दा त्यही फल प्राप्ति हुन्छ भन्ने यस्तो चाहिँ महत्त्व रहेको छ। त्यस्तै गरेर पितृ देवता मनुष्य सबैलाई चाहिँ यसरी तृप्ति दिने यो बरुथिनीको एकादशीको चाहिँ महत्त्व रहेको छ। किन भन्दाखेरि यो कलिकालमा हामी सबैको प्राण गएर अन्नमा गएर बसेको हुन्छ। कलौ प्राणागता अन्न र भनेर यसरी बताइएको छ कलिकालमा। त्यही भएर अन्नदानात् परम दानम न भूतम न भविष्यति। यो बरुथिनी एकादशीका दिन अन्नदानको चाहिँ महत्त्व रहेको छ र यो अन्नदानको महत्त्व न यो अहिलेको समयमा छ न भविष्यमा पनि रहन्छ, त्यस्तो महत्त्वले युक्त भएको यो बरुथिनी एकादशी रहेको छ। र जो गृहस्थले लोभले धन दिएर यसरी चाहिँ अथवा धनले मनले कर्मले वचनले
बरुथिनी एकादशीको चाहिँ व्रत उपासना गर्दछ भने त्यसले अक्षय फल प्राप्ति गर्दछ। जसले यसलाई श्रवण मात्रै गर्दछ भने पनि पठनात् श्रवणात् राजन गो सहस्र फलम लभेत। हे राजन, जसले चाहिँ यो बरुथिनी एकादशीको चाहिँ महत्त्वलाई चाहिँ श्रवण मात्रै गर्दछ अथवा पढ्दछ भने पनि 1000 गाई दान गरेको फल प्राप्ति हुन्छ भनेर यसरी बताइएको छ। त्यति मात्रै होइन, सर्व पाप विनिर्मुक्तो विष्णु लोके मय्यते। सबै मनले, वचनले, कर्मले, इन्द्रियले गरेका जति पनि पापहरू छन् ती पापहरूबाट चाहिँ मुक्त भएर भगवान विष्णुको चाहिँ वैकुण्ठ धाममा यसरी चाहिँ आनन्दपूर्ण तरहले बस्न पाउँछ। त्यस्तो महत्त्वले युक्त भएको दिन आजको चाहिँ बरुथिनी एकादशीको महत्त्व रहेको छ। राजन भनेर महाराज युधिष्ठिरलाई सम्बोधन गर्दै भगवान श्रीकृष्णचन्द्र पूर्ण परमात्माले यसरी चाहिँ विस्तार गर्नुभएको कथा प्रसङ्गले युक्त भएको आजको दिन रहेको छ। र यहाँहरूका सान्निध्यमा मैले पनि संक्षिप्त रूपमा आजको एकादशीको महत्त्वको विषयमा विस्तार गरेँ। र अब ढिला नगरिकन आज 189औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई कुरेर बस्नुहुने सम्पूर्ण साहित्यानुरागी, साहित्य सर्जकहरू, अनुवादकहरू र संस्थापकहरू, व्यवस्थापकहरू र त्यस्तै गरेर श्रोताहरू आइसक्नु भएको छ र साहित्य सर्जकहरू आइसक्नु भएको छ। उहाँहरूलाई म यसरी चाहिँ स्वागत गर्नतर्फ लाग्दछु। दिनेश निरौला भोलि भए पनि सुन्ने छु भनेर भन्नुभएको थियो रहेछ, हजुरलाई आजै स्वागत छ। त्यस्तै गरेर लक्ष्मी रिजाल नमस्ते भनेर आइसक्नु भएको छ। दिनेश निरौला नमन भनेर भन्दै आइसक्नु भएको छ, हार्दिक स्वागत गर्छु। त्यस्तै गरेर रूपेश कुमार सदाय नमन सम्पूर्णमा भन्दै आइसक्नु भएको छ। अमृता घिमिरे इज वाचिङ भनेर आइरहेको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु र हार्दिक आभार पनि व्यक्त गर्दछु। र आज 189औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा वाचन हुने निम्न लघुकथाहरू रहेका छन्। र आज वाचन हुने लघुकथाहरू, पहिलो लघुकथा रहेको छ नर्क श्री दिनेश निरौलाको। दोस्रो लघुकथा रहेको छ चोरेको कोट श्री ढाकामोहन बरालको। र तेस्रो लघुकथा रहेको छ पानीको मूल्य खगेन्द्र बस्यालको। चौथो लघुकथा रहेको छ बुद्धि श्री देवी प्रसाद थापा मामाको। पाँचौं लघुकथा रहेको छ विप्लवी उम्मेदवार श्री नन्दलाल आचार्यज्यूको। र छैटौं लघुकथा रहेको छ अघि पछि श्री लक्ष्मी रिजालज्यूको। यिनै लघुकथाहरूको सेरोफेरोमा लिएर आजको 189औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई म अगाडि बढाउन गइरहेको छु। र यहाँ हाम्रो आदरणीय व्यक्तित्वहरू आइसक्नु भएको छ। मोहन पोखरेल पनि आइसक्नु भएको छ। हाम्रो यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको विशेष संस्थापक हुनुहुन्छ, व्यवस्थापक हुनुहुन्छ, स्लो भन्दै हुनुहुन्छ र उहाँलाई पनि हार्दिक स्वागत गर्दछु र हार्दिक आभार पनि व्यक्त गर्दछु। त्यस्तै गरी चेतना दाहाल उपस्थित भइसक्नु भएको छ, नमस्कार भनेर भन्दै हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत र हार्दिक आभार व्यक्त गर्दछु। हेम पोखरेल पनि आइसक्नु भएको छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु। र अब ढिला नगरिकन म आजको पहिलो लघुकथा रहेको छ आदरणीय सर्जक, आदरणीय स्रष्टा, साहित्यकार दिनेश निरौला चिसङ्गुगढी ओखलढुङ्गा र हाल सुनसरी दुहबीमा रहनुहुन्छ। उहाँद्वारा प्रेषित भएको हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा प्रेषित भएको लघुकथा रहेको छ नर्क भन्ने। र नर्क लघुकथा यस प्रकार सुरु हुन्छ। नर्कमा एक आपसमा मेलमिलाप रहँदैन, सधैँभरि झैझगडा, मारपिट र जाल झेल लुच्छाचुडी रहन्छ। जसले यस लोकमा राम्रो काम गर्छ ऊ स्वर्ग जान्छ, नराम्रा र अर्कोलाई दुःख दिने काम गरे नर्कमा परिन्छ। पण्डितले कतै प्रवचन दिएको सुनेको थियो, उसले सानो छँदा। नर्क जान कसलाई मन होला र? उसले सकेसम्म कहिल्यै नराम्रो काम नगर्ने अठोट गरेर सोही अनुरूप कामहरू गर्ने गरेको थियो। चुनावी घोषणासँगै गाउँ गाउँमा एक आपसमा झडप भए, दाजुभाइ र छरछिमेकमा बोलचाल आवत जावत बन्द भयो। हेर्दा हेर्दै उसले प्रवचनमा सुनेको नर्क समान भयो। यत्र तत्र सर्वत्र ऊ निकै बेर घोरियो। उसको मुखबाट मसिनो आवाज निस्किएको थियो, के नर्क मेरो गाउँमा बसाइसरेको हो? समाप्त। आदरणीय सर्जक हुनुहुन्छ दिनेश निरौलाद्वारा प्रेषित भएको नर्क भन्ने लघुकथा। वास्तवमा राम्रो काम गर्ने व्यक्तिहरू स्वर्गमा जान्छन्
अथवा राम्रै फल प्राप्ति गर्दछन्। कर्म अनुसारको फल प्राप्ति हुन्छ। नराम्रो काम गर्ने व्यक्तिहरू नर्कमा जान्छन्। नर्कमा सधैँ सबैको झैझगडा र लुच्छाचुँडी रहने र यस लोकमा नराम्रो कर्म गर्ने नरक जाने र राम्रो काम गर्ने स्वर्ग जाने, यहाँ यही परिवेशको चित्रण यस कथामा पाइन्छ। नर्क जान कसैलाई पनि मन हुँदैन अथवा दुःख प्राप्त गर्न कसैलाई पनि मन हुँदैन, तैपनि कर्मको कारणले गर्दा उसले दुःख पाइरहेको हुन्छ। सकेसम्म राम्रै काम गर्ने अठोट गरेर सोही अनुरूप काम गरेको परिवेश यहाँ देखाइएको छ। र यहाँ चुनावी घोषणा भएको र एक आपसमा झडप भएको र कोही कसैसँग छिमेकी दाजुभाइ इष्टमित्र इत्यादिका बिचमा चाहिँ झैझगडा भएको, मनमुटाव रहेको र आदि आदि कुराहरूलाई देखाइएर नर्क समान भएको, यत्र तत्र सर्वत्र नर्कै नर्क रहेको यस्तो परिवेशको चाहिँ चित्रण अहिलेको समयमा रहेको छ भन्ने कुरालाई यहाँ देखाउन खोजिएको छ। चुनावले व्यक्तिलाई दाजुभाइका बिचमा मात्रै होइन, बाउ छोराका बिचमा पनि यसरी वैमनस्यता अथवा दाजुभाइका बिचमा बाउ छोराका बिचमा पनि झैझगडा निम्त्याउने काम गर्दछ र गरिरहेको छ भन्ने कुराको चाहिँ यहाँ चित्रण छ। र यसरी चाहिँ झैझगडा गर्दा अथवा एक आपसमा चाहिँ लुछाचुँडी गर्दा अथवा बोलचाल बन्द गर्दा नराम्रो काम हुन जान्छ र त्यसले के गर्यो त भन्दा नर्क समान भयो भन्ने कुरालाई यहाँ देखाउन खोजिएको छ। अब नर्कले गाउँमा बसोबास गरेको वा बसाइ सरेको दृश्य वा परिवेशलाई पनि यस कथाले चाहिँ देखाउन खोजेको छ। र किन भन्दा नराम्रो कामले व्यक्तिलाई नारकीय गति र राम्रो कामले व्यक्तिलाई सुगति प्राप्त गर्ने भएका कारणले गर्दा हामीले गरेका कर्महरू राम्रा गर्नुपर्छ भन्ने कुराको चित्रण यस लघुकथामा चाहिँ पाइन्छ। र चुनावी कारणले गर्दा हामी नारकीय गतिमा नपसौँ अथवा नफसौँ भन्ने कुरालाई पनि यहाँ सङ्केत गर्न खोजिएको छ। अहिलेको यथार्थ परिवेशलाई मार्मिक ढङ्गले यसरी चित्रण गर्नुभएको छ आदरणीय सर्जक दिनेश निरौलाले। हार्दिक आभार व्यक्त गर्दछु। र अब ढिला नगरिकन र दोस्रो लघुकथा रहेको छ आजको 189औं हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा वाचन हुने दोस्रो लघुकथा रहेको छ चोरेको कोट भन्ने। ढाकामोहन बराल पोखरा 7 मासुबार कास्कीद्वारा हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा विक्रम सम्वत 2079 साल वैशाख 12 गते प्रेषित गर्नुभएको छ यो लघुकथा चोरेको कोट भन्ने। र कथा यस प्रकार सुरु हुन्छ। बेहुला तयार नै थिएन, जन्तीलाई आतुर भएको थियो। आँगनमा बाजाहरू घन्कन थाले। बेहुलाले कपडा पनि लगाएको छैन, तर जन्तीहरू नयाँ पहिरनमा छपक्क थिए। एकाएक हल्ला फैलियो, ला बेहुलालाई पुग्ने कोट छैन। कोट सानो भयो, कसो गर्ने के गर्ने जन्तीहरू भित्र बाहिर गरिरहे। बेहुला भन्दै थियो, अहिले बेला भएकै छैन, भन्छु मान्ने होइन। एउटा जन्ती पिँढीमा उभिएर बोल्यो, लौ अब कोट चोर्नु पर्यो होइन। लौ अब कोट चोर्नु पर्यो होइन भने जन्त जान नपाइने भयो। चोर्न त चोर्ने, तर कसरी सबै मुखामुख गर्न थाले। एकजना बाठो मान्छे सुटुक्क गाउँको सरपञ्च कहाँ पुगेर आयो। जन्त जान तयारी अवस्थामा भएको बेहुलाले चोरेको कोट लगाए पनि कुनै खतबात नलाग्ने भयो। कोट चोरेर ल्याइयो, बेहुलाले लगायो, जन्ती अगाडि बढिरह्यो, विवाह सम्पन्न भयो। आजभोलि बेहुलाले बिर्से पनि बेहुलाका नजिकैका दाजुभाइले कोट चोरेर जन्त गयो बिर्सेका छन्। आजभोलि बेहुलाले नबिर्से पनि बेहुलाका नजिकैका दाजुभाइले कोट चोरेर जन्त गएको बिर्सेका छन्।
तर कसैले बुझेको छैन। कोट चोर्न बानी परेपछि जसका कोट पनि हराउन सक्छ, कोट चोर्नेहरू जसको पनि जन्त जान सक्छन्। कथा समाप्त भएको छ। यहाँ बेहुला तयार नभएको अनि बेहुलालाई भन्दा जन्तीलाई चाहिँ हतार भएको, आतुर भएको जन्त जान। आँगनमा बाजा गाजाहरू घन्कन लागेको, तर बेहुलालाई पुग्ने कोट नभएको। एउटा जन्ती चाहिँ पिँढीमा उभिएर लौ अब कोट चोर्नु पर्यो भने कोट चोर्न चाहिँ तयारी भएको, तर सबै मुखामुख गरेका, नभए जन्त जान नपाइने दृश्य। तर चोरेरै भए पनि कोट लगाएको, जन्ती अगाडि बढेको, विवाह सम्पन्न भएको। यिनै परिवेशमा यो लौकथा सिर्जना भएको छ। कोट चोरेर बेहुला भएको दृश्य र बेहुलाले चाहिँ नबिर्सेको, तर बेहुलाका नजिकैकाले चाहिँ बिर्सेको दृश्य देखाइएको छ यहाँ। र कोट चोर्न बानी परेपछि सबैका कोटहरू हराउँछन् भन्ने कुरालाई पनि यहाँ देखाउन खोजिएको छ। कोट चोर्न बानी परेपछि सबैका कोट हराउँछन्। कोट चोर्नेहरू जसको पनि जन्त जान सक्ने दृश्यको यहाँ चित्रण पनि छ। र आदरणीय सर्जक ढाकामोहन बराल प्रति हार्दिक आभार व्यक्त गर्दछु। र अहिलेको जन्त जाने परिदृश्यलाई विशेष यस लौकथामा देखाउन खोजिएको छ। एकातर्फ यहाँ बेहुलालाई भन्दा जन्तीलाई हतार भएको, अर्कोतर्फ यहाँ अब बेहुलाको कोट नरहेको, र यिनै परिवेशलाई चाहिँ यहाँ लौकथामा देखाउन खोजिएको छ। आदरणीय अत्यन्त मार्मिक पनि छ। र अहिलेको समसामयिक परिवेश र अहिलेको जन्त जाने अथवा जन्त जाने अवस्थाको अथवा चाहिँ जन्तीहरूको अवस्थाको, बेहुलाको प्रकृतिको अहिलेको चाहिँ यी सारा कुराहरूलाई चाहिँ यसरी यहाँ यस लौकथामा चाहिँ देखाउन खोजिएको छ। र अब ढिला नगरिकन तेस्रो लौकथा रहेको छ आज वाचन हुने, पानीको मूल्य भन्ने। लौकथाकार खगेन्द्र बस्याल, तिलोत्तमा 9, सरस्वती पथ रूपेन्देहीबाट हाम्रो लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा यसरी प्रेषित भएको लौकथा रहेको छ, पानीको मूल्य भन्ने। र कथा यस प्रकार सुरु हुन्छ। दुधको मूल्य बढ्नु तर स्वाद घट्नु, के भएको आमा? भनेपछि उनले कुनै कुनै भैँसीको दुध फरक हुने गर्दछ भनिन्। छोरालाई विश्वास लागेन, यसैले त्यो भैँसी हेर्ने न्युमा दुध लिन आफै गयो। दुधवालाले भने, किन आज तपाईँ आमा आउनु भएन? उसले भन्यो, हामीले खाने दुध दिने भैँसी कस्तो रहेछ भनेर हेर्न आएको। ऊ गोठ गए पनि उसको नजर घरभित्र थियो। 1 लिटर दुधमा आधा लिटर पानी हालेको देखियो। दुध लिइसकेपछि उसले सोध्यो, यो दुधको मूल्य कति पर्यो नि? जवाब आयो, मूल्य बढेकाले 150 भयो। फेरि सोध्यो, पानीको पनि मूल्य बढेको हो? पानी बढेको छैन। उसले फेरि भन्यो, तपाईँले त आधा लिटर पानीको पनि 50 रुपियाँ लिनुभएको देखियो नि।
यो कष्ट नगर्नुहोस्, हाम्रो घरमा आउनुहोस्, आमालाई भनेर पानी सित्तैमा दिउँला है हजुर। कथा समाप्त भएको छ। आमा र छोराका बीचको संवादमा कथाको विषयवस्तु संरचित छ। दुधवाला र अमानवीय पात्र भैँसी आदि पात्रहरूको चाहिँ यहाँ प्रयोग देखिन्छ र दुधको मूल्य बढेको प्रसङ्ग यसमा पाइन्छ। दुधको मूल्य बढ्नु तर स्वाद घट्नुको कारण पानी हालेका कारणले हो भन्ने चित्रण यहाँ देखिन्छ। 1 लिटर दुधमा आधा लिटर पानी मिसाएको अवस्थाको चाहिँ चित्रण छ र आधा लिटर पानीको पनि 50 रुपियाँ तिर्नु परेको अवस्था छ यहाँ। तर तपाईँ अब यो कष्ट नगर्नुहोस्, पानीको मूल्य लिने काम नगर्नुहोस् अथवा दुधमा पानी मिसाएर बेच्ने काम नगर्नुहोस्, हाम्रो घरमा आउनुहोस्, आमालाई भनेर हामी पानी सित्तैमा तपाईँलाई दिउँला है हजुर भनेर कथा समाप्त भएको छ। वास्तवमा अहिलेको परिवेश अनुसारको चाहिँ यो लौकथा रहेको छ। दुधको मूल्य बढाइएको छ तर दुधमा स्वाद छैन, पानी मिसाइएको छ। यिनै अवस्थाको मार्मिक चित्रण यस लौकथामा चाहिँ यसरी पाइन्छ। आदरणीय लौकथाकार खगेन्द्र बस्यालप्रति हार्दिक आभार व्यक्त गर्दछु। र त्यस्तै गरेर आज वाचन हुने लौकथा रहेको छ चौथो लौकथा बुद्धि भन्ने देवीप्रसाद थापा मामाको मणिपुर भारतबाट हाम्रो लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा प्रेषित गर्नुभएको छ र उहाँद्वारा प्रेषित भएको बुद्धि भन्ने लौकथा रहेको छ चौथो लौकथा। आजको 189औं श्रृङ्खलामा वाचन हुने र यहाँ हाम्रो लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई माया गर्नुहुने आदरणीय व्यक्तित्वहरू उपस्थित भइसक्नु भएको छ, भइरहनु भएको छ। मनोहर पोखरेल हार्दिक आभार व्यक्त गर्दछु, हार्दिक स्वागत पनि गर्दछु। चेतना दाहाल हुनुहुन्छ, आदरणीय सर्जक हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत र हार्दिक आभार व्यक्त गर्दछु। र त्यस्तै हेम पोखरेल हुनुहुन्छ, उहाँलाई पनि हार्दिक आभार र हार्दिक स्वागत पनि गर्दछु। चुनचुन बाबु यादव पनि नमस्ते सर भनेर भन्दै आइसक्नु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत र हार्दिक आभार व्यक्त गर्दछु। र हाम्रो लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा वाचन हुने 189औं श्रृङ्खलाको चौथो लौकथा रहेको छ बुद्धि भन्ने देवीप्रसाद थापा मामाद्वारा चाहिँ प्रेषित भएको। र कथा यस प्रकार सुरु हुन्छ। एउटा ठुलो बगैँचा थियो, त्यहाँ थरीथरीका फलहरू लटरम्म पाकेका थिए। यसलाई संस्कृतमा एकस्मिन् उद्यानम् आसीत् तत्र स्थाने बहुविधः पक्वानि फलानि आसन्। त्यहाँ थरीथरीका फलहरू लटरम्म पाकेका थिए। आँपको बीज बोल्यो, आम्रफलस्य बीजम् अवदत्, एक दिन म पनि वृक्ष हुन्छु, अहमपि एकस्मिन् दिने वृक्षं भविष्यामि, सबैको मुख मिठो पार्छु, सर्वे जनाः वदनं मधुरं करिष्यामि। तित्रीले थप्यो, सत्य हो, एक दिन हामी सबैले मानिस खुसी पार्नेछौँ। एकमाथि एक बीजले आफ्नो भविष्यमाथि गर्व गरे। अरूका कुरा सुनेर आरूले भन्यो, हाम्रो भविष्य अन्धकार छ, जति जति मान्छेको बुद्धि विकास हुँदैछ उति उति धरतीको आयु पो घट्दैछ। बीजहरू स्तब्ध भए, कथा समाप्त भयो। यहाँ बीजहरूले आफ्नो अस्तित्व समाप्त हुँदै गएको र त्यो समाप्त पार्नमा मनुष्यको अहम भूमिका रहेको र मनुष्यकै कारणले धरतीको आयु घट्दै गएको र हामी सम्पूर्ण फल र फूलका वृक्षहरूको पनि आयु समाप्त हुने र यसको असर मानिसलाई पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा पर्ने कुरालाई यहाँ स्पष्ट रूपमा देखाउन खोजिएको छ। जति जति मान्छेको बुद्धि विकास हुँदैछ उति उति धरतीको आयु पो घट्दैछ। बीजहरू स्तब्ध भए र वास्तवमा मान्छेको बुद्धि सँगसँगै यहाँ जति जति अब रुख बोट बिरुवाहरू अथवा धरती सारा कुराहरूको आयु घट्दै घट्दै गइरहेको यहाँ परिवेशलाई चित्रण गरिएको छ। त्यसकारणले गर्दा हामी वरिपरिको वातावरणलाई अथवा सबै कुरालाई हामीले जोगायौँ भने हामी पनि जोगिन्छौँ भन्ने कुरालाई यहाँ चित्रण गर्न खोजिएको छ। आदरणीय सर्जक
देवीप्रसाद थापा मामाप्रति हार्दिक आभार व्यक्त गर्दछु। बुद्धि बुद्धि भन्ने लघुकथा र बुद्धिकै कारणले गर्दाखेरि मान्छेको चाहिँ बुद्धि जहाँ विकास हुँदै गयो त्यो बुद्धि विकास भइसकेपछि जति जति बुद्धि विकास भयो उति उति धरतीको चाहिँ आयु घट्दै घट्दै गएको कुरालाई यसरी यहाँ देखाउन खोजिएको छ। र यसरी अनि बीजहरू स्तब्ध भएको परिवेशलाई पनि यहाँ चित्रण गरिएको छ। आदरणीय सर्जक बुद्धि भन्ने लघुकथा लेखेर देवीप्रसाद मामा थापा मामाप्रति हार्दिक आभार व्यक्त गर्दछु। र त्यस्तै गरेर आज वाचन हुने 5औं लघुकथा रहेको छ। हाम्रो यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका संस्थापक व्यवस्थापक र आदरणीय व्यक्तित्व सर्जक नन्दलाल आचार्यद्वारा प्रेषित भएको लघुकथा विप्लवी उम्मेदवार भन्ने। र कथा यस प्रकार सुरु हुन्छ। म फेरि पनि हुनुपर्छ, राम्रो काम गरेको छु, जनमत मेरो साथमा छ, पार्टीले विश्वास गर्नुपर्दछ, म आफ्नो अडानमा 1 इन्च पनि हल्लिन्न। तिमी अष्टावक्र छौ, न हिँड्न सक्छौ, न भाषणले जनताको मनलाई तान्न सक्छौ। तिमीमा के त्यस्तै दूरदृष्टि छ र? तिमीमा के त्यस्तो दूरदृष्टि छ र पार्टीले पत्याउने? डडर प्रश्नवाचक चिन्ह। पार्टी संयोजकले मलाई परै राख्ने कोसिस गरे, परै राख्ने कोसिस गरे। पार्टीको काममा जोतिँदा म अशक्त भएँ। भाषणले होइन, कामले जनताको मन जितेको छु। मैले होइन, पार्टीले मलाई के दियो त्यसको मूल्याङ्कन गर्ने बेला आयो। मैले पनि मुखभरिको जवाब फर्काएँ। तिम्रो मेयरको 5 वर्षे कार्यकाल हेरेकै हो। कोरोनाले काम गर्न दिएन भनेर हामीलाई मुख बुझो लगाउने काम गरेकै हो। संयोजकले मेरो कमजोरीको पोको खोल्दै गए। बेलैमा तिमीले रात नबाड्नाले असर्फी सदाहरू भोगका शिकार भएर पार्टीलाई अपमानको स्वाद चखायो भन्लान् कि त्रास भइरहेको थियो, तर भनेनन् र बाँचियो। अरू कुरा पनि भन्लान् कि भनी मुख थुन्दै मैले भने, जे भए पनि घोडा चढ्ने लड्छ। म चढेँ, कतै कतै लडेँ, तर आफै उठेँ। अन्ततः संयोजकले 1 करोड पार्टीलाई सहयोग गरे। टिकट पाइने कार्ड फ्याँके। मेयर हुँदा 5 करोड जोगाएको थिएँ, 1 करोड दिन तयार भएँ। रातारात अर्कोले 2 करोड दिने भएछ। भोलिपल्ट 11 गते उसैले टिकट पायो। म पनि के कम, मैले पनि विप्लवी उम्मेदवार आफ्नो नाम दर्ता गराएँ। कथा समाप्त भयो। विक्रम सम्वत 2079 साल वैशाख 12 गते उदयपुरबाट हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा आदरणीय सर्जक, आदरणीय व्यक्तित्व व्यवस्थापक नन्दलाल आचार्यद्वारा प्रेषित भएको लघुकथा रहेको छ विप्लवी उम्मेदवार। यहाँ पैसाको होडबाजी चल्ने र टिकट पनि जसले धेरै पैसा अथवा खर्च गर्न सक्छ अथवा दिन सक्छ अथवा त्यसैलाई दिने र त्यस्तो किसिमको परिपाटीको विकास हाम्रो समाजमा रहेको छ भन्ने कुरालाई यहाँ देखाउन खोजिएको छ। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेडी भने जस्तै बलेको आगो ताप्ने व्यक्तिहरू हाम्रो समाजमा पाइन्छ। निभेको आगो फेरि बाल्ने त्यस्ता व्यक्तिहरू हाम्रो समाजमा छैनन्। र यहाँ जसले बढी रुपैयाँ पैसा दियो उसैले टिकट पनि पायो। म पनि के कम थिएँ, मैले पनि के गरेँ त भन्दा त्यसको विरुद्धमा लड्नका निमित्त विप्लवी उम्मेदवार, विरोधी उम्मेदवारका रूपमा आफ्नो नाम दर्ता गराएँ भनेर यहाँ कथा समाप्त भएको छ। र सच्चा र इमान्दार कार्यकर्ता जहिलेसुकै पनि पछाडि पर्ने र जस्ताको त्यस्तै अवस्थामा रहने र बस्नुपर्ने
उनीहरूले टिकट नपाउने र प्रशस्त धन सम्पत्ति भएका अथवा धन सम्पत्तिको होडबाजी गर्ने त्यस्ता व्यक्तित्वहरूले चाहिँ टिकट पाउने र पाइरहेका यी परिवेश र यी परिदृश्यहरू हाम्रो समाजमा यथार्थ रूपमा चाहिँ रहिरहेका छन् भन्ने कुरालाई मार्मिक ढङ्गले यसरी चाहिँ कथाकारले यस कथाका माध्यमबाट देखाउन खोज्नु भएको छ। र म पनि एउटा सच्चा इमान्दार भएका कारणले गर्दा ममा पनि के कमी कमजोरी थियो र त्यसै कारणले गर्दा मैले पनि जनताको मनलाई जितेको थिएँ र जनताको मतलाई जित्नकै निमित्त मैले पनि के गरेँ र ऊभन्दा म के कम भनेर यसरी चाहिँ विप्लवी उम्मेदवारका रूपमा आफ्नो नाम दर्ता गराएँ अथवा नोमिनेसन गरेँ भन्ने त्यो भावलाई यसरी यहाँ तछाड मछाडका रूपमा म के कम भनेर भन्ने त्यो भावका रूपमा चाहिँ यसरी यहाँ नोमिनेसन गर्ने अथवा चाहिँ नाम दर्ता गर्ने अथवा सही उम्मेदवार नछाड्ने आफ्नो राम्रो होइन हाम्रो उम्मेदवार चाहिँ यसरी चाहिँ छान्ने र अथवा धन सम्पत्ति कोसँग बढी छ कसले बढी खर्च गर्न सक्दछ र भन्ने त्यस्ता उम्मेदवारहरू छान्ने त्यो परिपाटी हाम्रो समाजमा रहिरहेको छ र अहिलेको जुन चुनावी माहौलमा पनि यस्तै किसिमका चाहिँ उदाहरणहरू रहेका छन्, यस्तै किसिमको परिदृश्य रहेको छ र त्यसकारणले गर्दाखेरि हामीले राम्रो सच्चा उम्मेदवारलाई चाहिँ यसरी मत दिएर उसलाई जिताउनु पर्दछ भन्ने कुराको भावलाई पनि यहाँ देखाउन खोजिएको छ र आदरणीय कथाकार सर्जक नन्दलाल आचार्यप्रति हार्दिक आभार व्यक्त गर्दछु। विप्लवी उम्मेदवार र यसरी उठ्न बाध्य बनाउने परिवेश चित्रण गर्ने व्यक्तित्व पनि हाम्रै समाजमा रहेका छन्, हाम्रै कार्यकर्ताहरू रहेका छन्, नेताहरू रहेकै कारणले गर्दा रहेको छ भन्ने कुरालाई पनि यहाँ देखाउन खोजिएको छ। आदरणीय सर्जकप्रति हार्दिक आभार व्यक्त गर्दछु र अब ढिला नगरिकन आज 189औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा वाचन हुने अन्तिम लघुकथा रहेको छ, 6औं लघुकथा रहेको छ अघि पछि भन्ने आदरणीय यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका संस्थापक व्यवस्थापक सर्जक साहित्यकार हुनुहुन्छ लक्ष्मी रिजाल। उहाँद्वारा प्रेषित भएको विक्रम सम्वत 2079 साल वैशाख 13 गते रूपनगर चौतारीमा चाहिँ को परिदृश्यलाई चाहिँ लिएर उहाँले रचना गर्नुभएको लघुकथा रहेको छ यो अघि पछि भन्ने र लघुकथा यस प्रकार सुरु हुन्छ। आदरणीय सर्जक आदरणीय साहित्यकार व्यवस्थापक संस्थापक लक्ष्मी रिजालद्वारा प्रेषित भएको लघुकथा अघि पछि भन्ने र कथा यस प्रकार सुरु हुन्छ। आमाले नेता छोरालाई सम्झाइन्, आज त टिकट नपाएर रुँदैछस्, टिकट पाउने गमक्क छन्, म मतदाता वाल्ल परेर जोखाना हेर्दैछु, मत खसेपछि मत नपाउने रुन्छन्, पहिले टिकट नपाउने गमक्क पर्छन्, त्यसपछि 5 वर्षे रुने ठेक्का मत दिनेको भागमा पर्छ। कसैको अघि कसैको पछि मात्रै हो। आमाका कुराले नेता छोरो खुसी भयो र कथा समाप्त हुन्छ। यहाँ टिकट नपाएर मन दुखाएको र टिकट पाउने खुसी भएका कुरालाई यहाँ देखाइएको छ एकातर्फ भने, अर्कोतर्फ मतदातावाला अथवा मतदाता भन्ने वाल्ल पर जोखाना हेर्दै अब मत कसलाई हाल्ने भनेर ऊ जोख्दैछ र मत नपाउने रोएको प्रसङ्गलाई यहाँ देखाइएको छ। एकातर्फ मत पाइसकेको खुसी भएको र अनि त्यो मत हाल्ने 5 वर्षलाई मत दिने हामी जनता चाहिँ अब रुनु परेको अवस्था मात्रै नभई यथार्थ पक्षलाई र व्यङ्ग्य विद्रोहलाई यहाँ देखाउन खोजिएको छ। वास्तवमा मत हाल्ने व्यक्ति हामी चाहिँ के गरिरहेका हुन्छौँ, रोइरहेका हुन्छौँ। हामीले भनेको अब ती जितेर गएका व्यक्तिहरूले तैँले मलाई मत दिएको थिइस् र भनेर हाम्रा कुराहरू नसुन्ने यस्तो परिदृश्य हाम्रो
अहिलेको अवस्थामा रहेको छ भन्ने कुरालाई यथार्थ पक्षलाई यहाँ र व्यङ्ग्य भावलाई पनि यहाँ लौकथाकार अथवा सर्जक व्यक्तित्वले चाहिँ यसरी देखाउन खोज्नु भएको छ र यसरी अघि पछि भनेर अब अघि टिकट नपाएर उ रोयो, टिकट पाउने गमक्क भयो, पछि मत खसाल्ने व्यक्ति चाहिँ रुनु परेको छ। त्यसपछि चाहिँ 5 वर्ष रुने अब ठेक्का चाहिँ तपाईँ हामी मत खसाल्ने व्यक्तिका चाहिँ भागमा चाहिँ परेको छ र त्यस कारणले कसैले अघि रुनु परेको छ, कसैले पछि रुनु परेको छ। तर रुन चाहिँ के छ त भन्दा तपाईँ हामी सबैले रुनु परेको परिदृश्यलाई यस लौकथामा चाहिँ अघि पछिका माध्यमबाट यसरी आदरणीय सर्जक आदरणीय व्यक्तित्व लक्ष्मी रिजाल रूपनगरबाट यसरी चाहिँ प्रेषित गर्नुभएको लौकथा अघि पछिले चाहिँ यसरी देखाउन खोजेको छ। आदरणीय सर्जकप्रति हार्दिक आभार व्यक्त गर्दछु र यतिन्जेलसम्म हाम्रो लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई कुरेर बस्नुहुने, माया गर्नुहुने आदरणीय सर्जकहरू, आदरणीय स्रष्टाहरू, आदरणीय व्यक्तित्वहरू, वाचकहरू, व्यवस्थापकहरू, अनुवादकहरू सबैमा हार्दिक नमन गर्दै र हार्दिक आभार पनि व्यक्त गर्दै हाम्रो लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा वाचन भइरहेका बहुभाषी लौकथाहरू रहेका छन्। हामी हिन्दीका, मैथिलीका, मगर भाषाका, संस्कृत भाषाका, त्यस्तै नेपाली भाषाका विभिन्न लौकथाहरू हजुरहरू सम्पूर्णलाई चाहिँ सुनाएर रसास्वादन गराउँदै आइरहेका छौँ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानबाट यसरी प्रेषित भएका अथवा हामीले वाचन गरेका लौकथाहरू यहाँहरूले सुनेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा यसरी चाहिँ हामीलाई मार्ग प्रशस्त गर्नु नै हुनेछ र त्यस्तै गरेर हामीलाई चाहिँ सेयर पनि गर्नुहुनेछ र हाम्रा लौकथाहरू श्रवण गरेर हाम्रो लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानद्वारा चाहिँ प्रेषित भएका लौकथाहरू अथवा चाहिँ वाचन भएका लौकथाहरू यसरी सेयर गर्नु नै हुनेछ, लाइक गर्नु नै हुनेछ, फेसबुकका माध्यमबाट, युट्युबका माध्यमबाट भनेर भन्दै आज मिति 2079 साल वैशाख 13 गते मङ्गलबारका दिन, आज बरुथिनी एकादशीका दिन, वैशाख कृष्ण पक्षको एकादशी बरुथिनी एकादशीका दिन र इस्वी सन् 2022 अप्रिल 26 तारिकका दिन यी विभिन्न लौकथाहरूका माध्यमबाट यहाँहरूलाई रसास्वादन गराउँदै र रात्रिको समय भइसकेको छ र म त्वयना सुवेदी पनि यसरी शुभरात्रि भन्दै यहाँहरूका सान्निध्यबाट बिदा हुन्छु र ओझेलमा पर्दछु र यहाँहरू सम्पूर्णले हामीलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न हाम्रा लौकथाहरू द्वारा हाम्रो लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानद्वारा यसरी वाचन भएका लौकथाहरूलाई श्रवण गरेर लाइक गर्नु नै हुनेछ, सेयर गर्नु नै हुनेछ भन्दै म ओझेलमा पर्दछु र यहाँहरू सम्पूर्णको लागि शुभरात्रि भन्दै बिदा पनि हुन्छु। हवस् त, जदौ